स्वागत छ साथीहरु तपाईहरुले टेक्निकल सैलुङ युट्युब च्यानलमा म सुकमन तामाङ साथीहरु सदा झैं आज पनि म निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु साथीहरु तपाईहरु इन्टरनेट बैंकिङ सर्भिस लिन चाहनुहुन्छ र इन्टरनेट बैंकिङ एक्टिभेट गर्न चाहनुहुन्छ अथवा कसरी इन्टरनेट बैंकिङ सर्भिस लिने भनेर समस्यामा हुनुहुन्छ भने अब चिन्ता लिनु पर्दैन आज म तपाईहरुलाई यस भिडियो मार्फत ग्लोबल आईएमई बैंकको इन्टरनेट बैंकिङ सेवा कसरी लिने इन्टरनेट बैंकिङ एक्टिभेट कसरी गर्ने इन्टरनेट बैंकिङ सेवाको फर्म कसरी भर्ने बैंकले युजर नेम र पासवर्ड इमेलमा पठाइसकेपछि लगइन पासवर्ड कसरी चेन्ज गर्ने ट्रान्ज्याक्सन पासवर्ड कसरी राख्ने र लगइन कसरी गर्ने भन्ने सम्पूर्ण जानकारी बताउने छु साथीहरु तपाईहरुले यस भिडियो हेरेर जुनसुकै बैंकको इन्टरनेट बैंकिङ सेवा सजिलैसँग लिन सक्नुहुनेछ साथीहरु तपाईहरुले इन्टरनेट बैंकिङ सर्भिस लिनुभयो भने संसारको कुनै पनि ठाउँमा बसेर आफ्नो बैंक खातामा रहेको रकम हेर्न सक्नुहुनेछ र विदेशमा बसेरै नेपालमा भएको आफ्नो बैंक खाताबाट आफ्नो परिवार साथीभाइ र आफन्तलाई रकम ट्रान्सफर गर्न सकिन्छ मोबाइल बैंकिङ सर्भिसबाट चाहिँ विदेशमा बसेर नेपालमा भएको आफ्नो बैंक खाताको रकम ट्रान्सफर गर्न सकिदैन तर आफ्नो खातामा रकम कति छ भनेर हेर्न भने सकिन्छ साथीहरु यस भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला तपाईहरुले टेक्निकल सैलुङ युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तल रातो कलरमा भएको सब्स्क्राइब बटनलाई टच गरेर सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला साथीहरु ढिलो नगरी लागौ अब फटाफट मोबाइलको स्क्रिन तर्फ तर त्यसभन्दा अगाडि एक लाइक भने अवश्य गरिदिनु होला साथीहरु इन्टरनेट बैंकिङ सर्भिस लिनको लागि सबभन्दा पहिला तपाईहरुले जुन बैंकमा खाता खोल्नु भएको छ त्यस बैंकमा गएर इन्टरनेट बैंकिङ सर्भिसको फर्म भरेर बुझाउनु पर्ने हुन्छ साथीहरु यस्तो खालको फर्म चाहिँ भरेर बुझाउनु पर्ने हुन्छ साथीहरु मेरो चाहिँ ग्लोबल आईएमई बैंकमा खाता भएको कारणले मैले चाहिँ ग्लोबल आईएमई बैंकमा गएर यो फर्म भरेर बुझाएको थिएँ साथीहरु जस्ट यसमा चाहिँ तपाईले सबभन्दा सुरुमा आफ्नो नाम लेख्नु होला त्यसपछि आफ्नो जन्म मिति लेख्नु होला त्यसपछि आफ्नो ठेगाना लेख्नु होला साथीहरु त्यसपछि आफ्नो इमेल एड्रेस लेख्नु होला जुन इमेल एड्रेसमा चाहिँ बैंकले तपाईहरुलाई युजर नेम युजर पासवर्ड र एक्टिभेसन कोड चाहिँ पठाउने छ साथीहरु त्यसपछि मोबाइल नम्बर राख्नु होला त्यसपछि साथीहरु तल चाहिँ आफ्नो बैंक खाता नम्बर राख्नु होला र खाताको प्रकार लेख्नु होला त्यसभन्दा तल तपाईको आफ्नो कुनै पनि अरु बैंकमा खाता छ भने त्यो खाता नम्बर राख्नु होला साथीहरु त्यसपछि अर्को पेजमा तपाई कुन-कुन सर्भिस लिन चाहनुहुन्छ त्यसमा टिक लगाएर फर्म बुझाउन सक्नुहुनेछ साथीहरु त्यसपछि बैंकले तपाईलाई त्यही दिन अथवा भोलिपल्ट तपाईको इमेल एड्रेसमा यस्तो खालको इमेल पठाउँछ साथीहरु जसमा युजर नेम पासवर्ड र एक्टिभेसन कोड पठाएको हुन्छ साथीहरु बैंकले दिएको पासवर्डलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ साथीहरु जसलाई चाहिँ हामीले एकचोटी डायल गरिसकेपछि अर्कोचोटी डायल गर्न मिल्दैन साथीहरु जुन कुरा चाहिँ आज म तपाईहरुलाई सिकाउन गइरहेको छु साथीहरु भिडियोलाई स्किप नगरीकन हेरिदिनु होला साथीहरु इन्टरनेट बैंकिङ एक्टिभेट गर्नको लागि साथीहरु सबभन्दा पहिला तपाईहरुको मोबाइलमा रहेको कुनै पनि ब्राउजर ओपन गर्नु होला साथीहरु म चाहिँ मेरो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्न चाहन्छु त्यसपछि यहाँ तपाईहरुको कुन बैंकको चाहिँ इन्टरनेट बैंकिङ लिन चाहनु भएको हो त्यो बैंकको इन्टरनेट बैंकिङ सर्च गर्नु होला साथीहरु जस्ट म चाहिँ ग्लोबल आईएमई इन्टरनेट बैंकिङ भनेर सर्च गर्न चाहन्छु यहाँ त्यसपछि यस्तो इन्टरफेस खुल्छ यहाँ चाहिँ तपाईहरुले ग्लोबल आईएमई बैंक लिमिटेडमा क्लिक गर्नु होला त्यसपछि यहाँ आफ्नो ल्याङ्ग्वेज छान्नु होला साथीहरु म इंग्लिश छान्न चाहन्छु त्यसपछि तपाईहरुले यहाँ चाहिँ आफ्नो युजर नेम र पासवर्ड राख्नु पर्ने हुन्छ जुन चाहिँ बैंकले तपाईहरुले उपलब्ध गराएको थियो साथीहरु त्यसपछि माथि बक्समा क्लिक गर्नु होला र न्यू ट्याबमा क्लिक गर्नु होला साथीहरु यहाँ चाहिँ तपाईहरुले जीमेल टाइप गरेर सर्च गर्नु होला साथीहरु
जहाँ चाहिँ बैंकले पठाएको इमेल हेर्न सक्नुहुनेछ साथीहरु। त्यसपछि यस्तो इन्टरफेस खुल्छ साथीहरु, तपाईहरुले यो फ्री लाइनमा क्लिक गर्नु होला साथीहरु र यहाँ आफ्नो इमेलमा क्लिक गर्नु होला साथीहरु। मेरो चाहिँ यो इमेल एड्रेसमा बैंकले इमेल पठाएको छ साथीहरु जसमा क्लिक गर्न चाहन्छु। त्यसपछि यस्तो इन्टरफेस खुल्छ, यहाँ मेरो चाहिँ बैंकले पठाएको इमेल छ साथीहरु जसमा ओपन गर्न चाहन्छु। यस इमेलमा युजर नेम, पासवर्ड र एक्टिभेसन कोड रहेको छ साथीहरु। यसलाई तपाईहरुले कपी पेस्ट पनि गर्न सक्नुहुनेछ। म बक्समा क्लिक गर्न चाहन्छु र क्लोज ट्याब गर्न चाहन्छु। त्यसपछि म यो पेजलाई ओपन गर्न चाहन्छु साथीहरु। युजर नेममा बैंकले पठाएको युजर नेम टाइप गर्नु होला साथीहरु। यहाँ देब्रे साइटमा हेर्न सक्नुहुनेछ तपाईहरुले मेरो चाहिँ बैंकले पठाएको युजर नेम, पासवर्ड र एक्टिभेसन कोड छ साथीहरु। तपाईहरुलाई पनि बैंकले यस्तै खालको इमेल चाहिँ तपाईहरुलाई पठाउने छ। युजर नेम टाइप गरिसकेपछि साथीहरु म चाहिँ पासवर्ड टाइप गर्न चाहन्छु। यो पासवर्ड चाहिँ एकचोटि डायल गरिसकेपछि अर्कोचोटि डायल गर्न मिल्दैन साथीहरु। यो चाहिँ होसियारीको साथ तपाईहरुले डायल गर्नु होला। त्यसपछि साथीहरु लगइनमा क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस खुल्छ, यो पासवर्डले सेभ पनि गर्न सक्नुहुनेछ तपाईहरुले। साथीहरु तपाईहरुले यसलाई रिडिङ गर्न सक्नुहुनेछ। म रिडिङ गर्न चाहन्छु। यसलाई रिडिङ गरिसकेपछि साथीहरु तल अप्लाई भन्ने अप्सन रहेको छ साथीहरु, जस्ट अप्लाई गर्नु होला। म अप्लाई गर्न चाहन्छु र यस्तो इन्टरफेस खुल्छ। यहाँ चाहिँ तपाईहरुले एक्टिभेट लगइन अकाउन्ट भनेको छ साथीहरु। यहाँ चाहिँ तपाईहरुले एक्टिभेसन कोड राख्नुपर्ने हुन्छ जुन चाहिँ तपाईलाई बैंकले पठाएको हुन्छ साथीहरु। यहाँ देब्रे साइटमा हेर्न सक्नुहुनेछ मेरो। म यहाँ एक्टिभेसन कोड राख्न चाहन्छु र म एक्टिभ गर्न चाहन्छु साथीहरु। एक्टिभ भन्ने आइकनमा क्लिक गर्न चाहन्छु। त्यसपछि यस्तो इन्टरफेस खुल्छ, यसलाई म जस्ट जुम गर्न चाहन्छु। यहाँ चाहिँ तपाईहरुले ओल्ड पासवर्ड डायल गर्नु होला जुन चाहिँ तपाईलाई बैंकले पठाएको थियो साथीहरु। म बैंकले पठाएको पासवर्ड डायल गर्न चाहन्छु ओल्ड पासवर्डमा। ओल्ड पासवर्ड डायल गरिसकेपछि साथीहरु न्यू पासवर्डमा तपाईहरुले 8 क्यारेक्टरदेखि 15 क्यारेक्टरसम्मको पासवर्ड राख्नु होला साथीहरु, जसमा चाहिँ तपाईहरुले क्यापिटल लेटर, स्मल लेटर, नम्बर र सिम्बल मिलाएर राख्नु होला साथीहरु। त्यसपछि साथीहरु कन्फर्म पासवर्डमा तपाईले जुन पासवर्ड राख्नु भएको छ त्यही पासवर्ड फेरि डायल गर्नु होला। म आफ्नो पासवर्ड डायल गर्न चाहन्छु। त्यसपछि साथीहरु चेन्ज भन्ने अप्सन आउँछ, यहाँ क्लिक गर्नु होला साथीहरु। म यहाँ क्लिक गर्न चाहन्छु। त्यसपछि यस्तो इन्टरफेस खुल्छ साथीहरु। यहाँ देख्न सक्नुहुनेछ युजर नेम, युजर नेममा अलरेडी युजर नेम छ साथीहरु। पासवर्डमा अघिको हाम्रो न्यू पासवर्ड डायल गर्नुपर्ने हुन्छ साथीहरु, जसमा चाहिँ यहाँ न्यू पासवर्ड डायल गर्न चाहन्छु। यहाँ पासवर्ड डायल गरिसकेपछि साथीहरु लगइन भन्ने अप्सन छ, यहाँ लगइनमा क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस खुल्छ, म यहाँ जुम गर्न चाहन्छु। यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले क्रिएट ट्रान्ज्याक्सन पासवर्ड भनेको छ साथीहरु। यहाँ चाहिँ तपाईहरुले ट्रान्ज्याक्सन पासवर्ड राख्नुपर्ने हुन्छ जुन चाहिँ बैंकिङ कारोबार गर्दाखेरि ट्रान्ज्याक्सन पासवर्ड चाहिन्छ साथीहरु। यो पासवर्डलाई नबिर्सिने गरी लेखेर राख्नु होला साथीहरु। यो पासवर्ड स्ट्रङ राख्नु होला साथीहरु तपाईहरुले। त्यसपछि साथीहरु कन्फर्म पासवर्डमा फेरि रिडायल गर्नु होला साथीहरु। अगाडि जुन पासवर्ड डायल गर्नु भएको थियो, म जुन अगाडि डायल गरेको थियो त्यही पासवर्ड डायल गर्न चाहन्छु यहाँ।
त्यसपछि सबमिट गर्नु होला साथीहरु यहाँ त्यसपछि यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले डु यु वान्ट टु इनेबल आईबीएफटी फिचर फर योर अनलाइन बैंकिङ अकाउन्ट क्लिक एस टु एक्टिभेट द सर्भिस अर नो टु कन्टिन्यु भनेको छ साथीहरु जस एस मा क्लिक गर्नु होला साथीहरु म एस मा क्लिक गर्न चाहन्छु त्यसपछि यस्तो इन्टरफेस खुल्छ साथीहरु जस यसमा युजर नेम डायल गर्नु होला साथीहरु म युजर नेम डायल गर्न चाहन्छु त्यसपछि तल पासवर्ड मा आफ्नो पासवर्ड डायल गर्नु होला साथीहरु म चाहिँ आफ्नो पासवर्ड डायल गर्न चाहन्छु यहाँ पासवर्ड डायल गरिसकेपछि साथीहरु तपाईहरुले यसमा चाहिँ लगइन गर्नु होला साथीहरु म लगइन गर्न चाहन्छु त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ मेरो बैंक डिटेल सम्पूर्ण खुलिसकेको छ साथीहरु यसरी तपाईहरुले इन्टरनेट बैंकिङ एक्टिभेट गर्न सक्नुहुनेछ ग्लोबल आईएमई बैंकको इन्टरनेट बैंकिङ एक्टिभेट गर्न चाहनुहुन्छ भने म तल डिस्क्रिप्सनमा लिंक दिने छु त्यो लिंकमा गएर एक्टिभेट गर्नु होला साथीहरु इन्टरनेट बैंकिङ कसरी चलाउने भन्ने बारेमा अर्को भिडियो लिएर चाँडै नै आउने छु यो भिडियो कस्तो लाग्यो लाइक शेयर गर्नु होला मलाई कमेन्ट गर्न चाहनुहुन्छ अथवा सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला टेक्निकल सैलुङ युट्युब च्यानललाई सब्स्क्राइब गरेको छैन भने सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला मेरो भिडियो हेरिदिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद